5분 단주 거리. भोलिको दिनमा जुन यो अब यो संक्रमितको संख्या धेरै नै भयो भने जसरी हामीभन्दा धेरै शक्तिशाली र क्षमतावान राष्ट्रहरू पनि आज कोरोनादेखि हार खाइरहनु पर्ने अवस्थाहरू छ, उहाँहरूले यस्ता संक्रमित व्यक्तिहरूलाई पनि अस्पतालमा भर्ना गर्नु चाहिँ सक्नु भएको छैन। थुप्रै नेपालीहरू पनि अहिले पनि पिसिआर पोजिटिभ भए पनि विदेशमा आफ्नै कोठामा बसेर चाहिँ आराम गरिराखेको अवस्था छ। त उहाँहरूलाई खालि यो उहाँको चाहिँ रोगमा धेरै समस्या पऱ्यो अर्थात् उहाँलाई चाहिँ अस्पतालमै भर्ना गर्नुपर्ने भयो, अक्सिजनै दिनुपर्ने भयो अथवा सास फेर्न गाह्रो नै भयो भने आइसियुमै भर्ना गर्नुपर्ने अवस्थामा मात्रै उहाँहरूले चाहिँ भर्ना गरेको अवस्था छ। Yeah, I only saw the video.